Are you? फेरि मैले यो अर्को सेसनमा होइन एनालोजी भन्ने आइक्यूको भेरी इम्पोर्टेन्ट च्याप्टर हो यो चाहिँ सेरिज एनालोजी क्लासिफिकेसन अड ओन आउट भन्ने च्याप्टर चाहिँ आइक्यूको मेजर च्याप्टरहरू हुन्. यसमा अगेन यु आर मस्ट वेलकम गाइज. यसमा चाहिँ सेरिजमा जसरी तिमीहरूले अहिले विभिन्न प्याटर्नको सेरिजहरू हेऱ्यौ त्यसै गरेर एनालोजीको भनेको सबैभन्दा वाइड रेन्ज भएको सिलेबस होइन, धेरै पढ्नुपर्ने, धेरै कुराहरू जान्नुपर्ने, बेसिक कुराहरू जान्नुपर्ने च्याप्टर भनेको एनालोजी हो. यो सबै ठाउँमा काम लाग्छ होइन, जागिर खानुभयो पछि युनिभर्सिटी इक्जाम तिमीहरू जागिर खाएर पनि मास्टर डिग्री पिएचडी गर्न जानु पऱ्यो भनेपछि तिमीहरूलाई यही आइक्यूका क्वेसनहरू सोधिन्छ, त्यो बेला एनालोजी चाहिँ कहिले छुट्दैन. एनालोजी इज अ भेरी इम्पोर्टेन्ट सब्जेक्ट फर यु गाइज. यहाँ चाहिँ बेसिक फन्डामेन्टल कुराबाट र इम्पोर्टेन्ट तिमीहरूलाई तिमीहरूको पिएससीले क्वेसन बनाउने प्याटर्नबाट तयार गरेको छ. सोभिका क्यान यु प्लिज गो थ्रु इट. तिमीहरूले सबैजनाले चाहिँ कपी र पेन लिएर सर्टकटमा आफ्नो कामहरू गर्ने होइन, इम्पोर्टेन्ट कुराहरू चाहिँ नोट डाउन गरिहाल्ने, नजाने कुराहरू नयाँ कुरा त्यहाँ देख्दा बित्तिकै यु गो एन्ड नोट डाउन, र अरू बाँकी चाहिँ यहीँ पढ्दा पढ्दै आफूले पनि सम्झिने त कोसिस गर्ने. सोभिका यु गो. थ्याङ्क यू सर. गुड मर्निङ सर. गुड मर्निङ माई डियर फ्रेन्ड्स. सरले अघि भनिसकेको छ यो एनालोजी चाहिँ के हो, यसको चाहिँ कति इम्पोर्टेन्स छ भन्ने कुरा. यसलाई बुझ्दा चाहिँ एनालोजी भन्नाले चाहिँ समरूपता भन्ने कुरालाई बुझाउँछ. र यसमा लेखिएको छ एनालोजी मिन्स करेस्पोन्डेन्स इन क्वेसन बेस्ड अन एनालोजी. अ पर्टिकुलर रिलेसनसिप इज गिभन एन्ड एनदर सिमिलर रिलेसनसिप हेज टु आइडेन्टिफाइड फ्रम द alternative provided. Analogy tests are therefore meant to test a candidate's overall knowledge, power of reasoning, and ability to think consciously and accurately. Below are given some common relationship which will help you detect most analogies better. र यहाँ चाहिँ एनालोजीको रिलेसनसिपहरू दिएको छ, जसमा वानमा रहेको छ प्रोडक्ट एन्ड र मटेरियल. त्यसमा इक्जाम्पलको रूपमा दिएको छ प्रिज्म is to glass. Prism is made of glass. Some more examples are given below. Jastai butter is to milk, cloth is to fiber, paper is to pulp, wine is to grapes, fabric is to yarn, the wall is to brick. Jastai road is to asphalt, furniture is to wood, book is to paper, shoes is to leather, pullover is to wool, sack is to jute, omelette is to egg, metal is to ore, jewelry is to gold, rubber is to latex, nylon is to flax, jaggery is to sugar cane, र oil is to seed. यस्तै टु नम्बरमा दिएको छ. सोभिका, यो भर्बल एनालोजीमा चाहिँ ओल्ड भोकाबुलरी चाहिँ एकदमै राम्रो हुनुपर्छ. डिक्सनरी मिनिङहरू, कमन डे टु डे लाइफमा युज हुने कमन ओल्डहरू सम्बन्धी जानेको हुनुपर्छ है. केही प्रब्लम छ भन्दा बित्तिकै तिमीहरूले नोट डाउन गरेर त्यसको सिनोनिम्स एन्टोनिम्स हेर है. पछि सिनोनिम्स एन्टोनिम्स च्याप्टरलाई पनि सजिलो हुन्छ अनि यो एनालोजीलाई पनि सजिलो हुन्छ. गो अहेड. सर, यस्तै गरी टु नम्बरमा रहेको छ पार्ट एन्ड होल रिलेसनसिप भनेर. जस्तै पेनको निबसँग रिलेसन छ, त्यस्तै निब इज अ पार्ट अफ अ पेन. सम मोर इक्जाम्पल्स आर गिभन बिलो. पेन्सिल इज टु लिड, क्लास इज टु स्टुडेन्ट, क्लक इज टु निडल, सर्कल इज टु आर्क, हाउस इज टु रुम, कार इज टु स्टेयरिङ, एरोप्लेन इज टु ककपिट, बुक इज टु च्याप्टर, फ्यान इज टु ब्लेड, कार्ट इज टु विल, र बाइसाइकल इज टु पेडल. यस्तै पेयर रिलेसनसिपको कुरा गर्दाखेरि यो पनि एनालोजी अन्तर्गत पर्छ. इक्जाम्पलको रूपमा दिएको छ सुज इज टु सक्स, सुज एन्ड सक्स आर गो टुगेदर. सम मोर इक्जाम्पल्स आर गिभन बिलो. जस्तै सर्ट इज टु ट्राउजर, चेयर इज टु टेबल, लक इज टु की, सारी इज टु ब्लाउज, पेन्सिल इज टु इरेजर, डोर इज टु विन्डो, कप इज टु सकर, हर्स इज टु क्यारियस, र क्वेसन इज टु एन्सर. त्यस्तै स्टडी एन्ड टपिकको बारेमा पनि दिएको छ, यो पनि एनालोजी अन्तर्गतै पर्छ. अर्थिनोलोजी इज टु स्टडी अफ बर्ड्स,
sorry, orthology is the study of birth. Some more examples are given below. They are seismology is to earthquakes, anthropology is to man, pathology is to disease, psychology is to algae, paleontology is to fossils, taxonomy is to classifications, radiology is to skull, astrology is to future, geology is to animal, entomology is to insect, cardiology is to heart, physiology is to body, pedology is to soil, etiology is to fishes, selenography is to moon, conchology is to cella, archaeology is to artifacts, oology is to eggs, botany is to plants, mycology is to fungi, hematology is to blood, nephrology is to kidney, herpetology is to amphibians, acrinology is to secrets, paleography is to writings, onomatology is to names, virology is to viruses. यो कुराहरू चाहिँ जिकेसँग पनि रिलेटेड छ जस्तो मलाई लाग्छ, किनभने जिकेको क्वेसनहरूमा पनि एक दुईपल्ट सोधिएको भेटिएको छ यस्ता कुराहरू. त्यो भएर यो चाहिँ अझ धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई. र साथीहरूलाई मैले स्क्रिनसट गर्नको लागि रिक्वेस्ट गरेँ. यस्तै गरी 5 नम्बरमा रहेको छ वर्ड एन्ड इन्टेन्सिटी. त्यसमा इक्जाम्पलको लागि दिएको छ एङ्गर इज टु रेज. Rage is a higher intensity than anger. Some more examples are given below. They are following. Wish is to desire. Touch is to push. Kindle is to burn. Sink is to drown. Quarrel is to war. Error is to blunder. Famous is to renown. Unhappy is to sad. Refuse is to deny. त्यस्तै अरू पनि रहेका छन्. Crime is to sin, moisten is to drench, speak is to shout. यसै गरी एनालोजी अन्तर्गत अरू पनि रहेका छन् जो चाहिँ 6 नम्बरमा रहेको छ वर्ड एन्ड सिनोनिम. Abode is to dwelling. Abode means almost the same as dwelling. Thus, dwelling is the synonym of abode. Some more examples are given. Blend is to mix. Solicit is to request. Ban is to prohibition. Presage is to predict, assign is to alert, haughty is to proud, substitute is to replace, mind is to repair, alight is to descend, presume is to assume, brim is to age, house is to home, sedate is to calm, dissipate is to squander, dirt is to scarcity, abort is to kidnap, vacant is to empty. भने यसैमा रहेको छ एन्टोनिम पनि, words and their antonym. इक्जाम्पलको लागि अट्याक इज टु डिफेन्ड. डिफेन्ड मिन द अपोजिट अफ अट्याक. दस डिफेन्ड इज द एन्टोनिम अफ अट्याक. सम मोर इक्जाम्पल्स आर गिभन बिलो. एडभान्स इज टु रिट्रिट. सिङ्क इज टु फ्लोट. क्रुएल इज टु काइन्ड. रोबस्ट इज टु विक. बेस्ट इज टु वर्स्ट. जेन्टल इज टु हार्स. डिप इज टु सेलो. प्रेस इज टु स्टेल. इग्नोर इज टु नोटिस. कर्डियल इज टु हस्टाइल. इनिसियल इज टु फाइनल. लेथार्जी इज टु अलर्टनेस. Affirm is to deny, mourn is to rejoice, kindle is to extinguish, lend is to borrow, condense is to expand, create is to destroy, gradual is to abrupt, chaos is to peace. Okay guys, thank you Sobhika. Now you have a test, right? Then after we'll go for answer session. Your time is start, you go ahead. Your timing is same, 30 seconds for one question. And here we have model one test. Hey? It's a common one. अहिले माथि हामीले हेरिसकेका छ टर्महरू त्यही मध्येकै छ. ओके गो अहेड.
सर अलिकति स्क्रोल गर्दैछु नि डोंट सर
ओके गाइस, सो टाइम अफ होइन, हामी 50 एनालोजी गरिसक्यौँ, अब के छ टाइमिङ? शोभिका युदिय, प्रतिमा, दिपेश समाल, दिपेश ल, रजिना भान्जी तिमी एन्सर रिड गर है त, सर लगाएर एन्सर चेक पनि गर्ने अनि एट द सेम टाइम यु रिड इट। एन्सर के क्ल्यारिफिकेसन, वान नम्बरको सी, फुड इज प्रोसेस्ड बाई द स्टोमक टु प्रोभाइड इनर्जी फर फङ्सनिङ अफ द बडी, सिमिलरली फ्युल इज प्रोसेस्ड बाई द इन्जिन टु प्रोभाइड इनर्जी फर द फङ्सनिङ अफ अटोमोबाइल, सो एन्सर इज सी, टू बी, मुन इज सेटेलाइट एन्ड अर्थ इज अ प्लानेट, थ्री ए, फर्स्ट इन्डिकेट्स द सेकेन्ड, फोर बी, इन क्रिकेट बल इज हिट विथ अ ब्याट, सिमिलरली इन हकी बल इज हिट विथ अ स्टिक, फाइभ को बी, सेकेन्ड इज द अर्ग्यान फर मुभमेन्ट अफ द फर्स्ट, सिक्स डी, फर्स्ट इज इन्क्लोज इनसाइड द सेकेन्ड। सेभेन ए, सेकेन्ड इज द रिजल्ट अफ द फर्स्ट, एट बी, कन्डला इज अ फेमस सी पोर्ट इन गुजरात, सिमिलरली कोचिन इज अ फेमस सी पोर्ट इन केरला, एट बी, सॉरी नाइन डी, कोमोडोर इज रैंक इन नेवे व्हाइल ब्रिगेडियर इज एन इक्विवेलेंट रैंक इन आर्मी, नाइन एक टेन ए, बिहू इज द फ्लॉक डांस ऑफ आसाम, सिमिलरली कुचिपोडी इज द फ्लॉक डांस ऑफ केरला, इलेवन सी, सेकेंड इज अ शेप ऑब्टेन्ड बाय पुलिंग द ऑपोजिट इंच ऑफ द फर्स्ट, टू बेल सी, फर्स्ट इज द लेफ्ट ओवर द सेकेंड, थर्टीन सी, द ओर्स इन ईच पेयर आर सिनोनिम्स ऑफ ईच अदर, फोर्टीन डी, सेकेंड इज अ वर्ड यूज टू डिस्क्राइब द गुड लुक्स एट द फर्स्ट, फिफ्टीन सी, टॉस इज फेल्ड एंड ग्रीट इज एक्नॉलेज, सिक्सटीन बी, सेकेंड डिनोट्स द क्लास ऑफ विच द फर्स्ट बिलोंग्स, सेवेंटीन डी, सेकेंड इज द डिवाइस यूज बाय फर्स्ट, 18 C, rupee is the currency of India, similarly yen is the currency of Japan, 19 C, the bite of the first causes the second, 20 B, first is driven by the second, 21 A, second denotes the part of the first on which the effort is applied, 22 C, first is meant for the second, 23 D, meal is an emulsion while butter is a gel, 24 a, second denotes the class to which the first belongs, 25 a, first is followed by the second, 26 d, first is a bigger form of the second, 27 b, second denotes the action of the first, 28 d, first feeds on the second, 29 a, first constitutes the second, 30A, work of the second at the lowest level is performed by the first, 31C, winter sleep of animals is called hibernation and summer sleep is called estivation, 32D, second is a symbol of the first, 33A, steel is an alloy and zinc is metal, 34D, second is a unit to measure the first, 35A, second is used to transmit the second, the first, sorry. 36C, a drama is performed on a stage, similarly, tennis is played in court. 37A,
A forest consists of trees and a lawn is made of grass. 38D, an oven is appliance to keep food items are similarly a refrigerator keeps food items cold. 39D, chairman is the highest authority in a conference. Similarly, editor is the highest authority in a newspaper agency. 40C, bank is the land besides a river. Similarly, coast is the land besides a sea. 41B, second helps to get rid of the first. 42A, the O's in each pair are antonyms of each other. 43D, first is contained in the second. 44B, blind possesses visual defects. Similarly, deaf has auditory defects. 45C, a seat on elephant's back is called howdah. Similarly, a seat of horseback is called saddle. 46B, a manifesto lists all the jobs to be undertaken by a party after elections. Similarly, an agenda lists all the issues to be discussed at a meeting. 47B, second is the movement of the first. 48C, first grows into the second. 49C, second is the name given to the process of travel of the first. 50A, first develops from the second. Okay, thank you, Anji. अब अर्को चाहिँ हामी यो सेकेन्ड मोडल चाहिँ हामी भोलि गरौँ ल इभिनिङमा गरौँ ल है ल डिस्कस गर अब तिमीहरू प्रतिमा कति आयो 47 सर तिमीमा 47 ल राम्रो गरिरहेछ तिमीले है कङ्ग्रेचुलेसन अरूको भन त उमेशको विजयको दिपेशको मेरो त 38 ओन्ली सर अरूको भन अस्मिता सिंहको कति आयो 32 सर मेरो 32 आज केमा बिग्रे यार त्यत्रो मैले 42 भन्दा पछाडि लेख्ने भएन क्या सरले फोन हान्नु भयो को सरले युनिभर्सिटीको ओके रेजिनाको 39 गुड अरु अस्मिताले कति लियो रे विजय 32 सर केमा बिगार्यो त नानी त्यत्रो वेल क्वेसन एट्टिनवटा बिगार्यो नि ल डिस्कस गर्दै गर अब त्यो अनुसार